हाई एभ्रीवन, नमस्ते। आज म हजुरहरूलाई पिज्जा बनाएर देखाउने छु। सुरुमा हामी पिज्जा डोको लागि मिक्सर तयार गर्नेछौँ। फ्राई कचौरामा 150 ml मनतातो पानी राख्ने। अब त्यसमा यीस्ट, नुन, ओलिभ ओइल अनि एउटा अन्डा राखेर मिक्स गर्ने। अब यो मिक्सरलाई साइडमा राखेर एउटा भाँडामा 400 ग्राम पिठो राख्ने। अघि बनाएको मिक्सरलाई पिठोमा राखेर मजाले मुस्ने। यसलाई प्लास्टिक ऱ्यापले छोपेर रुम टेम्परेचरमा 1 घन्टा राख्ने। पिठो फुलेर ठुलो हुने बेलासम्म हामी पिज्जाको सस तयार गर्छौँ। यसको लागि एउटा कचौरामा टोमाटो प्युरी लिने, त्यसमा नुन, ओलिभ ओइल, ओरिगानो, बाजिल, अलिकति चिनी राखेर मिक्स गर्ने। उप्स, मैले त ब्ल्याक पेपर राख्नै बिर्सेछु, हजुरहरूले नबिर्सनु होला है। हाम्रो पिज्जाको पिठो रेडी भयो। यहाँबाट लगभग 220 ग्राम जस्तो पिठो लिने। सफा ठाउँमा पिठो छर्केर अघिको पिठोको डल्लोलाई राख्ने। अब पिठोको डल्लोलाई दुईटै हात युज गरेर छेउछेउबाट बिस्तारै तन्काउने। पहिलोचोटि बनाउँदा पिठो च्यातिन पनि सक्छ, च्यात्ते पनि पिठोले तालटुल पारेर तन्काउँदै लिएर जाने। अब लगभग यस्तो सेप भइसकेपछि पिज्जा प्यानमा अलिकति तेल सबै ठाउँमा लगाउने। तेल लगाएको प्यानमा राख्ने अनि त्यसलाई साइड साइडमा चपकाउँदै जाने। हामीले अघि बनाएको पिज्जा सस यहाँ राख्ने र मजाले वरिपरि लगाउने। सुरुमा थोरै चिज राख्ने, त्यसपछि आफूलाई मन लागेको पिज्जा टपिङ्स राख्ने। मैले चाहिँ सलामी, ह्याम, प्याज, लसुन, खुर्सानी अन्तमा चिज राखेकी छु। यसलाई 250 डिग्री सेल्सियसमा लगभग 12 मिनट ओभनमा बेक गर्ने। ल, अब हाम्रो पिज्जा रेडी भयो। तातो पिज्जालाई छिटो काटेर खानु होला। हजुरहरूलाई हाम्रो भिडियो मन परे हाम्रो यम्मी फुड वर्ल्ड च्यानललाई सब्सक्राइब गर्नुहोला।